नमस्कार। नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा छु म। यतिखेर आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा छु म। महालक्ष्मी नगरपालिका हिमालय टोलबाट यहाँहरुको प्रतीक्षामा छु। स्क्रिनमा म यहाँहरुलाई प्रतीक्षा गरिरहेको छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा। एकजना मित्र स्क्रिनमा मलाई हेरिरहनु भएको छ। आफ्नो नियमित मासिक मुक्तक लाइभको यो 48औं श्रृङ्खला हो। आज मसँग सदा चाहिँ 25 वटा मुक्तकहरू छन्। ती मुक्तकहरू म क्रमशः वाचन गर्नेछु। करिब 30 देखि 35 मिनेट म यहाँको समय लिनेछु। दीक्षा कोइराला यहाँलाई मैले नमस्कार फर्काएँ। स्क्रिनमा 4 जना मित्रहरूले मलाई हेरिरहनु भएको छ। हिमालय टोल महालक्ष्मी नगरपालिका ललितपुरबाट। स्क्रिनमा 15 जना साथीहरू भेला भइसक्नु भएपछि म आफ्नो लाइभलाई सुरु गर्नेछु। राजु पोखरेल तपाईलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा शंकर गेवाली पोखरादेखि यहाँलाई पनि नमस्कार फर्काएँ। खेमराज भट्टलाई नमस्कार फर्काएँ। देवेन्द्र सरलाई पनि मैले नमस्कार फर्काएँ। आज मसँग 5 वटा सुकुमार सहित कुल 25 वटा मुक्तकहरू छन्। ती मुक्तकहरू म क्रमशः सुनाउने छु र सदा चाहिँ फेरि एउटा निवेदन गर्छु, कदाचित कुनै मुक्तक दोहोर्याएरै सुनौ भन्ने यहाँलाई लाग्यो भने त्यसको क्रम संख्या मलाई टिपाउनु होला। कार्यक्रमको अन्तिममा म यहाँहरुको त्यो चाहना पूरा गर्ने प्रयास गर्नेछु। स्क्रिनमा 11 जना साथीहरू देखा पर्नु भयो। कतिपय साथीहरू मलाई निरन्तर सुनिरहने हुनुहुन्छ र कतिपय साथीहरू नयाँ पनि हुनुहुन्छ। मुक्तक भनेको कविता वा पद्यकै एउटा विधा हो जुन 4 हरफमा लेखिन्छ। पहिलो, दोस्रो र चौथोमा अन्त्यमा अनुप्रास मिलाइन्छ र तेस्रो हरफ स्वतन्त्र हुन्छ, जसलाई मुक्तकको सैद्धान्तिक कुराको ज्ञान थिएन। मैले यति भन्ने दृष्टता गरेँ। स्क्रिनमा 18 जना साथीहरूलाई देखेँ। आज म करिब यहाँहरुको 30-35 मिनेट लिनेछु। माधव काब्रेललाई पनि मैले नमस्कार फर्काएँ। डोटीदेखि खेमराज भट्ट नमस्कार फर्काएँ। उषा केसीलाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा 20 जना आइसक्नुभयो। 8:47 गएको छ। म मुक्तक वाचनलाई सुरु गर्न चाहन्छु। भाइ नारायण सिलवाललाई पनि मैले नमस्कार फर्काएँ। एउटा कुरा मैले आज पनि भन्नुपर्ने हुन्छ। पारु तामाङ कोरियादेखि पारुलाई पनि नमस्कार, मेरो नियमित श्रोता र शुभेच्छुक। यहाँका कमेन्टहरू नमस्कारहरू मैले नदेख्न सक्छु, त्यसका लागि क्षमा चाहन्छु। देखेसम्म यहाँहरूको नाम सम्बोधन गर्नेछु। नैना सुब्बा दिल्लीदेखि यहाँलाई पनि नमस्कार छ। अनि बैतडीदेखि कर्णदयाल तपाईलाई पनि नमस्कार फर्काएँ। विष्णुप्रसाद आचार्य सर यहाँलाई पनि मैले नमस्कार फर्काएँ। बाबुराम सुवेदी यहाँलाई पनि मैले नमस्कार फर्काएँ। धेरै कुराउँदिन गीता नाथलाई पनि नमस्कार फर्काएँ। म आजको पहिलो मुक्तक राख्न चाहन्छु। कृष्ण सिलवाल धादिङदेखि सिद्धलेख नमस्कार गरेँ मैले पनि। मैले एउटा सन्तुलन मलाई के गाह्रो हुन्छ भने यहाँहरुको नमस्कारको पनि सम्बोधन गर्नुपर्ने अनि मुक्तक भन्न ढिला भयो भने साथीहरूलाई दिक्क लाग्ने। त्यो दुईटाको बीचबाट हिँड्ने कोसिस गर्छु म। पहिलो मुक्तक राख्छु। हिरा कणेललाई पनि नमस्कार फर्काएँ। गुरुको मान रह्यो भने न चेलाको मान हुन्छ होला, शौर्य र शहादत रह्यो भने न हाम्रो शान हुन्छ होला। गुरुको मान रह्यो भने न चेलाको मान हुन्छ होला, शौर्य र शहादत रह्यो भने न हाम्रो शान हुन्छ होला। दलहरू त हजार जन्मिन्छन् एक दिन हराउँछन् पनि, दलहरू त हजार जन्मिन्छन् एक दिन हराउँछन् पनि। देश रह्यो भने न झण्डा र राष्ट्रिय गान हुन्छ होला, देश रह्यो भने न झण्डा र राष्ट्रिय गान हुन्छ होला।
मैले यो मुक्तक राखेँ। देशको अनुराज तिवारी धनगढीदेखि नमस्कार फर्काएँ मित्र राजकुमारजी, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा। आज मसँग सदा चाहिँ 25वटा मुक्तकहरू छन् र तीमध्ये 5वटा सुकुमार मुक्तकहरू। क्रम सङ्ख्या 5, 10, 15, 20 र 25मा म ती सुकुमार मुक्तकहरू सुनाउँछु। सफलता प्रसाईलाई पनि कार्यक्रममा स्वागत छ। दिपा स्पन्दनलाई पनि मैले सम्झना गरेँ र नमस्कार फर्काएँ। प्रकाश दारी मेरो पुरानो मित्र, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। निलाञ्जला भारद्वाज बहिनीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म आजको दोस्रो मुक्तक राख्न चाहन्छु। कुमार काफ्लेलाई पनि नमस्कार फर्काएँ। दोस्रो मुक्तक राख्न चाहन्छु। पहिलो राखेँ क्रम सङ्ख्या 2 को मुक्तक। केतुलाई निल्याउँ भने हामीले राहुलाई पनि निल्याउँ भने, किर्ते तमसुकहरू अनि गरिब मारा साहुलाई निल्याउँ भने। केतुलाई निल्याउँ भने हामीले राहुलाई पनि निल्याउँ भने, किर्ते तमसुकहरू अनि गरिब मारा साहुलाई निल्याउँ भने, बटुल्न सक्छौँ यी हिमालबाट हिरै हिरा मोती नै मोती, तराईमा पनि मिल्यौँ भने पहाडमा पनि मिल्यौँ भने। बटुल्न सक्छौँ यी हिमालबाट हिरै हिरा मोती नै मोती, तराईमा पनि मिल्यौँ भने पहाडमा पनि मिल्यौँ भने। मिलनको लागि अपेक्षा गरेको एउटा मुक्तक मैले राखेँ। राष्ट्रिय एकताका लागि थियो। अनिता रेग्मीलाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा 31 जना साथीलाई देखिरहेको छु। नारायण सिलवाललाई मैले धन्यवाद भने। क्रम सङ्ख्या 3 को मुक्तक राख्छु। आजको क्रम सङ्ख्या 3 को मुक्तक प्रेमिल मुक्तक हो। पुनिता थापा टौदादेखि, पुनितालाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार छ। म नझुक्दा तिमी झुक्छौ र त खुसी लाग्छ, म नझुक्दा तिमी झुक्छौ र त खुसी लाग्छ, छाता हुँदैन तर तिम्रो छाया हुन्छ खुसी लाग्छ। म नझुक्दा तिमी झुक्छौ र त खुसी लाग्छ, छाता हुँदैन तर तिम्रो छाया हुन्छ खुसी लाग्छ। गुनासो र दुःख त कसले किन्छ र यो बस्तीमा, गुनासो र दुःख त कसले किन्छ र यो बस्तीमा, पैसा नभए पनि तिम्रो माया हुन्छ खुसी लाग्छ, पैसा नभए पनि तिम्रो माया हुन्छ खुसी लाग्छ। कृष्ण सिलवाललाई धन्यवाद भने। कौशल अधिकारीलाई सुर्खेतदेखि नमस्कार फर्काएँ। राजन कार्की बधाई भन्नुभयो, स्वीकार गरेँ। मित्र कृष्णराज पाण्डेलाई पनि नमस्कार फर्काएँ मैले। कार्यक्रममा हार्दिक स्वागत छ। आफ्नो 48औं नियमित मासिक मुक्तक लाइभमा छु। यतिखेर म स्क्रिनमा 48 जना मित्रलाई देखिरहेको छु। तारा भण्डारी नमस्कार पनि फर्काएँ, कार्यक्रममा स्वागत पनि गरेँ। धेरै पछि देखा पर्नुभयो। म अब आजको क्रम सङ्ख्या 4 को मुक्तक राख्न चाहन्छु। मन परेपछि त सिन्दुर हुँदो रहेछ धुलो पनि, मन परेपछि त सिन्दुर हुँदो रहेछ धुलो पनि, श्रद्धा शून्य हृदयमा तृण हुँदो रहेछ ठुलो पनि। मन परेपछि त सिन्दुर हुँदो रहेछ धुलो पनि, श्रद्धा शून्य हृदयमा तृण हुँदो रहेछ ठुलो पनि। नक्कली धृतराष्ट्र र नक्कली गान्धारीहरू, नक्कली धृतराष्ट्र र गान्धारीहरू, त्याग्नेछौ सञ्जीवनी रोखती मुलु पनि, त्याग्नेछौ सञ्जीवनी रोखती मुलु पनि। मैले क्रम सङ्ख्या 4 को मुक्तक राखेँ। सुमित्रा अधिकारी नियमित सुन्नुहुन्छ मलाई, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अनि मेरो भाइजी प्रकाश भाइजीले भन्नुभयो केही सुनिनँ मैले त। जरुर भाइजीको मोबाइलमा केही समस्या छ। हिरा कडेललाई धन्यवाद भने। अम्बिका धिताल बहिनी कार्यक्रममा हार्दिक स्वागत छ र नमस्कार पनि मैले फर्काएँ। यतिखेर आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा छु। पुष्पा नेपाल सुवेदीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म आजको पहिलो घुम्तीमा आइपुगेको छु। सुकुमार मुक्तक, पहिलो सुकुमार मुक्तक सुनाउने बेला भएको छ। आजै लेखेको बिल्कुल नयाँ बिल्कुल ताजा त्यो मुक्तक राख्न चाहन्छु। पहिलो सुकुमार मुक्तक क्रम सङ्ख्या 5 मा छु म। जनकबाबु काफ्ले विराटनगरदेखि हार्दिक स्वागत छ र फेरि पनि निवेदन गर्छु यहाँहरू सबैलाई, कदाचित साह्रै नै धेरै मन पर्यो र कुनै मुक्तक दोहोऱ्याएर सुनौँ भन्ने लाग्यो भने क्रम सङ्ख्या टिपाउनुहोला। कार्यक्रमको अन्त्यमा म त्यो मुक्तक दोहोऱ्याउने प्रयास गर्नेछु। सुकुमार मुक्तक, आजको पहिलो सुकुमार मुक्तक। कहिले गोरो आउँछ यहाँ कहिले कालो आउँछ, कहिले गोरो आउँछ यहाँ कहिले कालो आउँछ, हेर्नुहोला सिरानी माथि माकुराको जालो आउँछ। कहिले गोरो आउँछ यहाँ कहिले कालो आउँछ, हेर्नुहोला सिरानी माथि माकुराको जालो आउँछ। हिउँदसम्म पर्खिनु मात्र पर्छ खहरे खोलाहरूलाई, हिउँदसम्म पर्खिनु मात्र पर्छ खहरे खोलाहरूलाई। पौडिन नसक्नेले पनि तर्न सक्ने पालो आउँछ, हिउँदसम्म पर्खिनु मात्र पर्छ खहरे खोलाहरूलाई। माधव काभ्रेलीले एक लेख्नु भएको छ, हिरा कणेलले एक फेरि सुनाऊ भन्नुभएको छ। माधव काभ्रेलीजी र हिरा कणेलको लागि मैले
क्रम संख्या 1 दोहोऱ्याउने छु। कौशिल अधिकारीलाई धन्यवाद भने। मैले आजका 25 मध्ये 5वटा मुक्तकहरू राखेँ। विकास मल्ल ढिला हुनुभयो, अलिकति ढिला, केही छैन। 32 जना साथीहरूले मलाई सुनिरहनु भएको छ। म क्रम संख्या 6 मा पुगेको छु। क्रम संख्या 6 को मुक्तक राख्न चाहन्छु। मसँग तिमीले दिएका घातहरू छन् कतिपय। प्रेमिल मुक्तक हो। मसँग तिमीले दिएका घातहरू छन् कतिपय, मानौ फूल चुडेर बाँकी पातहरू छन् कतिपय। मसँग तिमीले दिएका घातहरू छन् कतिपय, मानौ फूल चुडेर बाँकी पातहरू छन् कतिपय। दुख्छ भनौ कि दुख्दैन भनौ उज्यालो नहुँदै, दुख्छ भनौ कि दुख्दैन भनौ उज्यालो नहुँदै। तारा तिमीले छाडेर गएका रातहरू छन् कतिपय, तारा तिमीले छाडेका रातहरू छन् कतिपय। डडेलधुरादेखि चन्द्रबहादुर पाल, तपाईँलाई पनि कार्यक्रममा नमस्कार गरेँ, स्वागत गरेँ। निमित आउनुहुन्छ, निमित सुन्नुहुन्छ। कवि उपन्यासकार उमरी जल्ला पनि मैले कार्यक्रममा देखेँ। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार पनि फर्काएँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा हिमालय टोल महालक्ष्मी नगरपालिका ललितपुरबाट। कौशिल अधिकारीलाई धन्यवाद भने, पुष्पा नेपाल सुवेदीलाई पनि धन्यवाद भने, सुमित्रा अधिकारीलाई पनि मन पराइदिनु भयो, धन्यवाद भने। म क्रम संख्या 7 को मुक्तक राख्न चाहन्छु। इतिहासको मुक्तक हो। भजन र आरती चाहिन्छ, घन्टी र चमर बनाइन्छ। भजन र आरती चाहिन्छ, घन्टी र चमर बनाइन्छ। इतिहास यस्तै हो, गीता सुनाइन्छ, समर बनाइन्छ। भजन र आरती चाहिन्छ, घन्टी र चमर बनाइन्छ। इतिहास यस्तै हो, गीता सुनाइन्छ, समर बनाइन्छ। सुन्दैन यो लोक जिउँदो छौन्जेल सुकरातको कुरा, सुन्दैन यो लोक जिउँदो छौन्जेल सुकरातको कुरा। जब मर्छन् सुकरातहरू इतिहासमा अमर बनाइन्छ, जब मर्छन् सुकरातहरू इतिहासमा अमर बनाइन्छ। मैले सुकरातहरूको यो कुरा भने, हामी मरेपछि तछाड मछाड गरेर संवेदना दिन्छौँ, श्रद्धाञ्जली दिन्छौँ र उसलाई ईश्वर बनाउने कोसिस गर्छौँ। क्रम संख्या 7 को यो मुक्तक राखेँ मैले। अब म क्रम संख्या 8 मा प्रवेश गरेँ। क्रम संख्या 8 को यो मुक्तक राख्छु। मेरो फेसबुकको भित्तोमा केही समय अगाडि यहाँहरूले पढिसक्नु भएकै मुक्तक हो। तिम्रो स्वाद हुँ म जिब्रो हुँ, टोक्यौ भने टोकिन सक्छु। लायन डिके घलेलाई स्वागत छ, धन्यवाद छ। तिम्रो स्वाद हुँ म जिब्रो हुँ, टोक्यौ भने टोकिन सक्छु। साह्रै हलुका छु म, बोक्न खोज्यौ भने बोकिन सक्छु। तिम्रो स्वाद हुँ म जिब्रो हुँ, टोक्यौ भने टोकिन सक्छु। साह्रै हलुका छु म, बोक्न खोज्यौ भने बोकिन सक्छु। प्रज्ञा म बर्सातको खहरे होइन, हिउँदको शान्त नदी हुँ। प्रज्ञा म बरसातको खहरे होइन, हिउँदको शान्त नदी हुँ। जहिले र जहाँसुकै रोक्न खोज्यौ भने रोकिन सक्छु, जहिले र जहाँसुकै रोक्न खोज्यौ भने रोकिन सक्छु। निलाञ्जला भारद्वाजलाई धन्यवाद भने, अस्मिता ढुङ्गानालाई कार्यक्रममा हार्दिक स्वागत गरेँ। क्रम संख्या 9 मा पुगेको छु म। यहाँहरू सबैलाई कार्यक्रममा पुनः एकपटक हार्दिक स्वागत छ। नवराज पुडासैनी ज्योत्सनालाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ, नमस्कार फर्काएँ। पुष्पा प्रकाश पौडेल मेरो भाइजी, धन्यवाद भने। स्क्रिनमा 26 जना साथीहरू हुनुहुन्छ। सुमित्रा अधिकारीलाई पनि मैले धन्यवाद भने। जो मित्रहरूलाई मैले देखिनँ मुक्तक वाचन गरिरहँदा, तथापि यहाँलाई हार्दिक स्वागत छ, मेरो नमन छ। क्रम संख्या 9 को मुक्तक राख्न चाहन्छु अब। घटाउ मिल्छ जोड मिल्दैन, गुणन मिल्छ भाग मिल्दैन। घटाउ मिल्छ जोड मिल्दैन, गुणन मिल्छ भाग मिल्दैन। जीवनको विडम्बना बनाऊ, शाकाहारीलाई साग मिल्दैन। यहाँ दम्पति र युगलहरूको सम्बन्ध यस्तो देखिन्छ कि, यहाँ दम्पति र युगलहरूको सम्बन्ध यस्तो देखिन्छ कि रगत पसिना र वासना मिल्छ, केवल अनुराग मिल्दैन। रगत पसिना र वासना मिल्छ, केवल अनुराग मिल्दैन। हिरा सुनार नेपालगञ्जदेखि कार्यक्रम हार्दिक स्वागत छ। चन्द्रबहादुर पाललाई धन्यवाद भने, कौशिल अधिकारीलाई धन्यवाद भने। शङ्ख सभादेखि सुन्दरी घिमिरे खतिवडालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा। मनोज कुमार मेहता उदयपुरदेखि, मनोजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। देवेन्द्र सरलाई हार्दिक धन्यवाद भने। मसँग आज 25वटा मुक्तक छन्, 9वटा सुनाएँ, 16वटा बाँकी छन्। म दोस्रो गुम्तीमा आइपुगेको छु। आजको दोस्रो गुम्तीको दोस्रो सुकुमार मुक्तक सुनाउने बेला भएको छ, म त्यो राख्न चाहन्छु। आजै लेखेको नयाँ मुक्तक भर्जिन। जिन्दगीमा मान्छेले तौल सहनुपर्छ, नाप सहनुपर्छ।
जिन्दगीमा मान्छेले तौल सहनुपर्छ, नाप सहनुपर्छ। आगो जस्तै छ यो समाज, जलन र ताप सहनुपर्छ। जिन्दगीमा मान्छेले तौल सहनुपर्छ, नाप सहनुपर्छ। आगो जस्तै छ यो समाज, जलन र ताप सहनुपर्छ। कहिलेकाहीँ बोल्न सकिँदैन अन्याय देख्दा देख्दै पनि, कहिलेकाहीँ बोल्न सकिँदैन अन्याय देख्दा देख्दै पनि पोलिरहन्छ भित्रभित्रै जिन्दगीभर पाप सहनुपर्छ। पोलिरहन्छ भित्रभित्रै जिन्दगीभर पाप सहनुपर्छ। पुनिता थापालाई मन पराइदिनु भयो, हार्दिक धन्यवाद भने मैले। अब म क्रम संख्या 11 को मुक्तक राख्न चाहन्छु। आजको क्रम संख्या 11 को विवाहसँग सम्बन्धित मुक्तक छ। दौतरी सबैले बिहे गर्छन्, एक्लो परेपछि थाहा पाउला। दौतरी सबैले बिहे गर्छन्, एक्लो परेपछि थाहा पाउला। झर्छ गालाको गुलाब पनि त्यो झरेपछि थाहा पाउला। दौतरी सबैले बिहे गर्छन्, एक्लो परेपछि थाहा पाउला। झर्छ गालाको गुलाब पनि त्यो झरेपछि थाहा पाउला। हेर प्रशस्त आँसु चाहिन्छ चिताको आगो निभाउन पनि। हेर प्रशस्त आगो चाहिन्छ चिताको आगो निभाउन पनि। कसले निभाउँछ एक्लो मान्छेको मरेपछि थाहा पाउला। कसले निभाउँछ एक्लो मान्छेको मरेपछि थाहा पाउला। मिसो श्रेष्ठ थपलियालाई मैले हार्दिक स्वागत गरेँ, नमस्कार फर्काएँ। हिरा सुनारलाई पनि मैले नमस्कार फर्काएँ। क्रम संख्या 11 को मुक्तक थियो त्यो। अब म क्रम संख्या 12 को मुक्तक राख्न चाहन्छु। पिञ्जरा पनि स्वीकार छ तिम्रै हातले थुन्यौ भने। बहिनी शान्ति सेलवाललाई पनि कार्यक्रममा स्वागत छ। घनश्याम पौडेललाई पनि कार्यक्रममा स्वागत छ इलामदेखि। पिञ्जरा पनि स्वीकार छ तिम्रै हातले थुन्यौ भने। म स्वेटर भइदिन सक्छु, म स्वेटर भइदिन सक्छु तिम्रै हातले बुन्यौ भने। पिञ्जरा पनि स्वीकार छ तिम्रै हातले थुन्यौ भने। म स्वेटर भइदिन सक्छु तिम्रै हातले बुन्यौ भने। हेर तिमीले पनि जित्नेछौ जीवनको महाभारत। हेर तिमीले पनि जित्नेछौ जीवनको महाभारत। तिमी पार्थ म सारथी कृष्ण मेरो गीता सुन्यौ भने। तिमी पार्थ म सारथी कृष्ण मेरो गीता सुन्यौ भने। प्रकाश पौडेललाई धन्यवाद भने। तिला लेकाली बेलबारीदेखि तपाईँलाई पनि कार्यक्रम स्वागत छ, धन्यवाद छ। अनि सुन्दरी घिमिरे आज इटहरीबाट सुन्दैछु, धन्यवाद, स्वागत छ। कार्यक्रमको अन्तिमसम्म रहनुहोला। सन्ध्या दाहाल प्रवासदेखि सन्ध्याजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अनि पुष्पा नेपाल सुवेदीले क्रम संख्या 12 को फेरि सुनाउँ भन्नुभएको छ। पुष्पा नेपालजीको लागि म क्रम संख्या 12 को दोहोऱ्याउने छु, रिपिट भनेर लेखेँ। कदाचित यहाँलाई कुनै मुक्तक धेरै नै मन पर्यो र दोहोऱ्याएर सुन्न मन भयो भने क्रम संख्या टिपाउन सक्नुहुनेछ। त्यो म कार्यक्रमको अन्तिममा दोहोऱ्याउने छु। मैले आधा मुक्तक सकेँ, 25 मध्ये 12वटा सकेँ, 13वटा बाँकी छन्। क्रम संख्या 13 को मुक्तक राख्छु। दाम्पत्यको मुक्तक हो, पति पत्नीको मुक्तक हो, त्यो सुनाउँछु। अति शङ्कालु पत्नी हुनु हुँदैन, पति हुनु हुँदैन। अति शङ्कालु पत्नी हुनु हुँदैन, पति हुनु हुँदैन। सत्य बोल्दै गर्दा सत्य बोल्नेको खती हुनु हुँदैन। अति शङ्कालु पत्नी हुनु हुँदैन, पति हुनु हुँदैन। सत्य बोल्दै गर्दा सत्य बोल्नेको खती हुनु हुँदैन। माया गर ठिक छ, अधिकार गर ठिक छ, तर माया गर ठिक छ, अधिकार गर ठिक छ, तर नियन्त्रण गर्ने तिम्रो चाहना अति हुनु हुँदैन। तर नियन्त्रण गर्ने तिम्रो चाहना अति हुनु हुँदैन। मैले क्रम संख्या 13 को मुक्तक राखेँ। हिरा सुनारलाई धन्यवाद भने। हिरा कडेलले क्रम संख्या 10 दोहोऱ्याएर सुन्न चाहनु भएको छ, मैले त्यसलाई नोट गरेँ। अनि जानुका गुरागाईले कार्यक्रम प्रस्तुत आदरणीय दाजु लगायत सबैमा नमस्कार भक्तपुरबाट भन्नुभएको छ। जानुका बहिनीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम संख्या 14 मा पुगेको छु। मलाई सदा झैँ हेरिरहनु हुने, सुनिरहनु हुने र मेरो हौसला बढाइरहनु हुने नेपाल र नेपालभन्दा बाहिर रहेका मेरा मुक्तक प्रेमी सबैलाई मेरो यथोचित अभिवादन छ, नमन छ। सुमित्राजी धन्यवाद। प्रकाश पौडेल खतरा, किन खतरा मलाई थाहा छैन। क्रम संख्या 14 को मुक्तक राख्छु। 28 जना साथीहरू मसँग हुनुहुन्छ। बडखालमा खस्छ आफै जसले घाम र जुन बिर्सिन्छ। बडखालमा खस्छ आफै जसले घाम र जुन बिर्सिन्छ। नेपाली हो कि होइन ऊ जो सारङ्गीको धुन बिर्सिन्छ।
बडखालोमा खस्छ आफै जसले घाम र जुन बिर्सिन्छ, नेपाली हो कि होइन ऊ जो सारङ्गीको धुन बिर्सिन्छ। माग त आइरहन्छ जिन्दगीमा, माग त आइरहन्छ जिन्दगीमा, सिरेटो र पुस आइरहन्छ। न त सिरक मिल्नेछ नागो जो मित्रको गुण बिर्सिन्छ, न त सिरक मिल्नेछ नागो जो मित्रको गुण बिर्सिन्छ। मित्र देवेन्द्र कारञ्जित सरले 13 नम्बरको शङ्काको मुक्तक छ म्याडममा समर्पित भन्नुभयो। मेरो मात्र होइन, यहाँहरूका म्याडमलाई पनि समर्पित छ। विश्व श्रेष्ठ तपाईँलाई धन्यवाद भने, कौशल अधिकारीलाई पनि धन्यवाद भने। म फेरि आजको तेस्रो गुम्तीमा आइपुगेको छु। क्रम सङ्ख्या 15 को अर्को तेस्रो सुकुमार मुक्तक सुनाउने बेला भएको छ। देवेन्द्र कारञ्जित सरले क्रम सङ्ख्या 13 को मुक्तक फेरि सुन्ने मन गर्नुभएको छ। मैले देवेन्द्र सरको लागि त्यो जरुर सुनाउने छु कार्यक्रमको अन्तिममा। भन्दै थिएँ म आजको तेस्रो गुम्तीमा आइपुगेँ। क्रम सङ्ख्या 15 को सुकुमार मुक्तक सुन्ने बेला भएको छ, त्यो सुनाउन चाहन्छु। आजै लेखेको नयाँ मुक्तक हो। मनोज कुमार मेहताले पनि 10 नम्बर फेरि सुन्न चाहनु भएको छ। मनोजीको लागि र हिरा कणेलको लागि म त्यो 10 नम्बर क्रम सङ्ख्या जरुर दोहोऱ्याउने छु। के यहाँहरू सबैले मलाई स्पष्ट रूपमा सुन्न सकिरहनु भएको छ? मेरो स्वर ठिक छ? विकास मल्लले पनि क्रम सङ्ख्या 13 फेरि सुनाउ भन्नुभएको छ। विकास मल्ल, म दोहोऱ्याउने छु। जसले मलाई स्क्रिनमा प्रत्यक्ष देखेर हेरेर सुनिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। जो स्क्रिनमा नदेखिकन लुकेर मलाई सुनिरहनु भएको छ, तपाईँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। कौशल अधिकारीले सुनेको छ भन्नुभयो। ठिक छ, म क्रम सङ्ख्या 15 को त्यो मुक्तक राख्छु। आजै लेखेको नयाँ मुक्तक हो। मानिसहरूले सके भने स्वर्गमा पनि कोटा हुन्छ। लक्ष्य रेग्मी खनाल, स्वागत छ। मानिसहरूले सके भने स्वर्गमा पनि कोटा हुन्छ। मान्छेको जनसङ्ख्या जति छ स्वर्ग त्यतिवटा हुन्छ। मानिसहरूले सके भने स्वर्गमा पनि कोटा हुन्छ। मान्छेको जनसङ्ख्या जति छ स्वर्ग त्यतिवटा हुन्छ। राम्रो काम गर्नेहरू युगौँ जनताको हृदयमा बस्छन्। राम्रो काम गर्नेहरू युगौँ जनताको हृदयमा बस्छन्। पद ओगट्नेहरूको केवल भित्ताभरि फोटा हुन्छ। पद ओगट्नेहरूको केवल भित्ताभरि फोटा हुन्छ। मैले एउटा मुक्तक राखेँ, विडम्बनाको व्यङ्ग्यको मुक्तक। धेरैजना साथीहरूले मलाई स्पष्ट सुनिएको छ भन्नुभयो। मैले 25 मध्ये 15वटा मुक्तक राखेँ। 66% मुक्तकहरू त मैले सुनाइसकेको छु। डिके घलेलाई धन्यवाद, घनश्याम पौडेलजीलाई पनि धन्यवाद। म क्रम सङ्ख्या 16 को मुक्तक सुनाउन चाहन्छु। सतहमा देवेन्द्र सरले भन्नुभयो 13 नम्बर पीडितहरू एक हौँ। देवेन्द्र सरलाई निकै गत परेको छ। धन्यवाद सर। 13 नम्बर म अन्तिममा दोहोऱ्याउने छु। क्रम सङ्ख्या 16 को मुक्तक राख्दै थिएँ म। सतहमा हेर्नेहरूले सागरको पानी पनि चलेको देख्छन्। सतहमा हेर्नेहरूले सागरको पानी पनि चलेको देख्छन्। ज्ञानीहरूले ईश्वर, वैज्ञानिकहरूले सूर्यलाई जलेको देख्छन्। सतहमा हेर्नेहरूले सागरको पानी पनि चलेको देख्छन्। ज्ञानीहरूले ईश्वर, वैज्ञानिकहरूले सूर्य जलेको देख्छन्। यात्राभन्दा पहिला बाटो हुन्छ, फल्नु अघि माटो र पानी। यात्राभन्दा पहिले बाटो हुन्छ, फल्नु अघि माटो र पानी। आफू रोप्दैनन् बिरुवा, अरूको बोटमा फलेको देख्छन्। आफू रोप्दैनन् बिरुवा, अरूको बोटमा फलेको देख्छन्। कमल पौडेलजीलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। तपाईँ पनि मलाई नियमित रूपमा सुन्ने मध्ये पर्नुहुन्छ। मिना दाहालजी, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार छ। मन पराइदिनु भयो, धन्यवाद भने। मैले क्रम सङ्ख्या 16 को मुक्तक राखेँ। अब म क्रम सङ्ख्या 17 मा पुगेको छु, त्यो राख्न चाहन्छु। स्क्रिनमा मसँग 33 जना साथीहरू हुनुहुन्छ। 3 जनाले यो मेरो लाइभ सेयर गर्नुभएको छ। यहाँलाई घाटा छैन भने सेयर गर्न सक्नुहुन्छ। अरू मित्रहरूले पनि, यहाँका मित्रहरूले पनि मलाई सुन्न सक्नुहुनेछ। त्यो मेरो लागि खुसीको कुरा हुनेछ। सुनाउनको लागि लाइभ गरिन्छ। म क्रम सङ्ख्या 17 को मुक्तक सुनाउन लागिरहेको छु। कमला महतलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार फर्काएँ। थियौँ एउटा धरती अर्को धरती माथिको सगर जस्तो। थियौँ एउटा धरती अर्को धरती माथिको सगर जस्तो। थियो सम्बन्ध दसैँको गाउँ र तिहारको नगर जस्तो। थियौँ एउटा धरती अर्को धरती माथिको सगर जस्तो। थियो सम्बन्ध दसैँको गाउँ र तिहारको नगर जस्तो। दिनभरि दुख्ने गरी जब टुट्छ मिठो सपना। दिनभरि टुट्ने गरी
दिनभरि दुख्ने गरी जब टुट्छ मिठो सपना लाग्छ तिमी बाढी र म मानौ बाढीले छोडेको बगर जस्तो। दिनभरि दुख्ने गरी जब टुट्छ मिठो सपना लाग्छ तिमी बाढी र म मानौ बाढीले छोडेको बगर जस्तो। तारा प्रसाद अधिकारीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पुष्पा अधिकारीले क्रम संख्या 16 दोहोऱ्याएर सुन्न चाहनु भएको छ। पुष्पा नेपालको लागि त्यो दोहोऱ्याउने छु। मेरो यो लाइभमा मलाई साथ दिनुहुने सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार छ। कदाचित मैले यहाँका नाम उल्लेख गर्न छुटाएँ भने क्षमा गर्नुहोला। यहाँलाई यथोचित अभिवादन छ, स्वागत छ। 4 जना साथीहरूले यो लाइभलाई सेयर गरिदिनु भएको छ, त्यसका लागि आभारी छु। म क्रम संख्या 18 को मुक्तक सुनाउन चाहन्छु। क्रम संख्या 18 को मुक्तक। उसले ढुङ्गाले हान्दाखेरि मैले फूलले पुज्नु अरे। उसले ढुङ्गाले हान्दाखेरि मैले फूलले पुज्नु अरे। उसले आगो लगाउँदा मैले आरती बुझ्नु अरे। म निरन्तर हार दिनु पर्छ रे उसको खुसीका खातिर। म निरन्तर हार दिनु पर्छ रे उसको खुसीका खातिर। परे उसका लागि म आँसुको तालमा डुब्नु अरे। परे उसका लागि म आँसुको तालमा डुब्नु अरे। मैले आफ्ना 25 मध्ये 18 वटा मुक्तकहरू राखेँ। साथीहरू आउने र जाने क्रम जारी छ, स्वाभाविक हो। लक्ष्मी रायमाझी खड्कालाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। कौशिला अधिकारीले भन्नुभयो म त नियमित सेयर गर्छु भ्यासम्म। ठिक छ, धन्यवाद। 5 जना साथीहरूले सेयर गर्नुभयो, घाटा छैन होला। यहाँका साथीहरूले पनि सुन्न सक्नुहुनेछ, मुक्तको आनन्द लिन सक्नुहुनेछ। कुनै व्यापारिक प्रयोजन छैन यस लाइभको। विशुद्ध मनोरञ्जन, विशुद्ध आत्मिक आनन्द। म क्रम संख्या 19 मा पुगेको छु। मोहन विक्रम ओली सायद दाङदेखि, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सन्ध्या केसी निकै ढिला, तथापि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम संख्या 19 मा पुगेको थिएँ, त्यो राख्न चाहन्छु। मदिरामा चुर्लुममा डुबेपछि आँसु पनि शराब देखिन्छ। मदिरामा चुर्लुममा डुबेपछि आँसु पनि शराब देखिन्छ। झगडालु आँखाबाट नङ र मासुको टकराव देखिन्छ। मदिरामा चुर्लुममा डुबेपछि आँसु पनि शराब देखिन्छ। झगडालु आँखाबाट नङ र मासुको टकराव देखिन्छ। प्रज्ञा सुन्दर आँखा हुनु र सम्यक आँखा हुनु फरक कुरा हो। प्रज्ञा सुन्दर आँखा हुनु र सम्यक आँखा हुनु फरक हो। असल आँखाले असल, खराब आँखाले खराब देखिन्छ। मदिरामा चुर्लुममा डुबेपछि आँसु पनि शराब देखिन्छ। सुमित्रा अधिकारीले मिल्दैन आँसुको तालमा डुब्नु भन्नुभयो। मीना अधिकारीले ढुङ्गाले हान्दा भन्नुभयो। कौशिला अधिकारीलाई धन्यवाद भने। लक्ष्मी रायमाझीलाई पनि मैले धन्यवाद भने। हिरा सुनुवारले भन्नुभयो, सुनारले स्वर्ग मुक्तक सुन्दा सबै दुःख बिर्सिन्छु, धन्यवाद। अनि पुष्कर गोरागाई इटारीदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। ढिलै भए पनि सनलक्ष्मी ताम्राकारलाई पनि नमस्कार फर्काएँ अनि कार्यक्रममा स्वागत छ। ललिता जोशी छेत्री भारतदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले आजका 25 मध्ये 19 वटा मुक्तको सुनाएँ, बाँकी छन् केवल 6 वटा मुक्तक। म आजको चौथो घुम्तीमा छु। चौथो सुकुमार मुक्तक सुनाउने बेला भएको छ। देवेन्द्र कारञ्जितले भन्नुभयो 19 त गजब भन्नुभयो, इन्लाइटेन भए भन्नुभयो। सरले शराब छोड्नुभयो वा फेरि सुरु गर्नुभयो त्यो म जान्दिनँ। लक्ष्मी रायमाझी क्या बात। अनि मिना दाहालले सर अधिकारी भनिदिनु, सुन्दर मुक्तहरू राम्रो। कमला म सुनेका सबै मुक्तहरू राम्रो, धन्यवाद। म आजको चौथो घुम्तीमा छु। आजको चौथो सुकुमार मुक्तक, आजै लेखेको सुकुमार मुक्तक, त्यो सुनाउन चाहन्छु। र सुनाउँदै गर्दा यहाँहरूलाई कुनै मुक्तक कदाचित 40 जना साथीहरू मसँग हुनुहुन्छ, खुसीको कुरा। 8 जनाले सेयर गर्नुभयो, खुसीको कुरा। विशुद्ध साहित्यिक प्रयोजन हो, यसको कुनै व्यापारिक उद्देश्य छैन। तपाईँका मित्रहरूले पनि नेपाली मुक्तको आनन्द उठाउन सक्नुहुनेछ। सेयर गर्न मिल्छ भने सेयर गर्न सक्नुहुनेछ, कुनै बाधा छैन। मेरो कुनै अनुमति चाहिँदैन। मेरा प्रत्येक लाइभ यहाँले सेयर गर्न सक्नुहुनेछ, खुसी साथ यहाँहरूका मित्रहरूको लागि। म आजको 20 नम्बरको मुक्तक सुनाउँछु। विकास मल्लले भन्नुभयो मदिरा खानेलाई घत लाग्दो जरुर। तपाईँको छोरा पनि मलाई सुनिरहेको होला, उसलाई पनि स्वागत छ। 20 नम्बरमा छु। मन त आबाद हुनुपर्छ त्यो प्रति नहोस् लाग्छ। मन त आबाद हुनुपर्छ त्यो प्रति नहोस् लाग्छ। साहित्यका नाउँमा नारा र अर्थी नहोस् लाग्छ।
मन त आबाद हुनुपर्छ त्यो पर्ती नहोस् लाग्छ साहित्यका नाउँमा नारा र अर्थी नहोस् लाग्छ सम्बन्ध न लगानी हो न त आशाको पिरामिड सम्बन्ध न लगानी हो न त आशाको पिरामिड नाफा घाटा मिटर ब्याज र जर्ती नहोस् लाग्छ मन त आबाद हुनुपर्छ त्यो पर्ती नहोस् लाग्छ। सुजल मल्ललाई पनि कार्यक्रममा स्वागत छ। लक्ष्मी रायमाझीलाई धन्यवाद भने मैले आजको चौथो घुम्ती पनि पूरा गरेँ। अब म प्रवेश गर्छु क्रम संख्या 21 मा। मैले 80% मुक्तकहरू वाचन गरिसकेँ। 20 मा जोडिन आउनुहुने मित्रहरूलाई पनि मेरो यथोचित अभिवादन छ, हार्दिक स्वागत छ, नमन छ। यतिखेर म छु हिमालय टोल महालक्ष्मी नगरपालिका ललितपुरबाट आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदाझैँ सुनिरहनुहुने हेरिरहनुहुने सबैलाई मेरो नमस्कार छ। तुलसी कोजुलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पुष्पा नेपाललाई पनि मैले हार्दिक धन्यवाद भने मन पराइदिनु भयो। म क्रम संख्या 21 को मुक्तक सुनाउन चाहन्छु। देवेन्द्र सरले आमाको जुत्ता पनि जाओस् लास्टमा भन्नुभएको छ। देवेन्द्र सरले दिउँसो पनि आज एउटा लघुकथा सुन्न पर्छ भन्नुभएको छ। म सबै मुक्तकहरू दोहोऱ्याइसकेपछि देवेन्द्र सरलाई मन परेको अस्ति भर्खर लघुकथा संसारको 10औं वार्षिकोत्सवमा मैले पोस्ट गरेको नयाँ मेरो लघुकथा छ आमाको जुत्ता, त्यो जरुर सुनाउने छु। देवेन्द्र सर मेरो पुरानो शुभेच्छुक र सहकर्मी भएको नाताले। अनि यमुना शिवाकोटीलाई पनि कार्यक्रममा स्वागत छ। पुष्पा लक्ष्मी रायमाझीलाई धन्यवाद। चन्द्रकला आचार्य निकै ढिला हुनुभयो तथापि स्वागत छ। सुमित्रा अधिकारीले आनन्द आयो मुक्तक सुनेर भन्नुभएको छ, धन्यवाद व्यक्त गरेँ। म 21 नम्बरको मुक्तक सुनाउँछु। तिमी भित्रको छटपटी तिम्रा आँखाहरूले बताइरहन्छन्, तिमी भित्रको छटपटी तिम्रा आँखाहरूले बताइरहन्छन्, कठ्याङ्ग्रिएको ओठलाई न्याना आँसुले तताइरहन्छन्। जाऊ जति सक्दो दूर दूर जाऊ तिमी मेरो यो देहदेखि, जाऊ जति सक्दो दूर दूर जाऊ तिमी मेरो यो देहदेखि, चाहे मंगल ग्रहमै पुग मेरा यादहरूले सताइरहन्छन्, तिमी भित्रको छटपटी तिम्रा आँखाहरूले बताइरहन्छन्। मैले यो मुक्तक राखेँ यमुना शिवाकोटी दोलखादेखि, सुन्द्रावतीदेखि हुनुपर्छ। अनि क्रम संख्या 22 मा पुगेँ। म त्यो सुनाउँछु। मेरो आफ्नै मुक्तक हो, मेरो बारेमा लेखेको। हीरा कण्डेलले भन्नुभयो मुक्तक लाइभ 4 वर्ष पूरा गरेकोमा हार्दिक शुभकामना सर। 48औं मुक्तक लाइभले जरुर हो, 4 वर्ष पूरा गरेँ। कमसे कम पनि 50 वटा श्रृङ्खला त म पूरा गर्छु। सबै कुरा यथावत भने 100 वटा एपिसोडहरू श्रृङ्खला पूरा गरेर अनि विश्राम लिनु पर्ला। म क्रम संख्या 22 को मुक्तक राख्न चाहन्छु। ढुङ्गासँग भेटिन्छु म माटोमा भेटिन्छु आज भोलि, ढुङ्गासँग भेटिन्छु म माटोमा भेटिन्छु आज भोलि, तिम्रो अमिट निशानी खाटोमा भेटिन्छु आज भोलि। ढुङ्गासँग भेटिन्छु म माटोमा भेटिन्छु आज भोलि, तिम्रो अमिट निशानी खाटोमा भेटिन्छु आज भोलि। खोज्दै नखोज तिम्रो मनभित्रको भेट भाडमा मलाई, खोज्दै नखोज तिम्रो मनभित्रको भेट भाडमा मलाई। इलम बदलिएको छ बाटोमा भेटिन्छु आज भोलि, इलम बदलिएको छ बाटोमा भेटिन्छु आज भोलि। लक्ष्मी रायमाझी खड्काले भन्नुभयो वाह, अब हामी किन लेख्नु र हजुरको सुनेर आनन्दको सागरमा डुब्ने है सर। म त कामना गर्छु, म त अपेक्षा गर्छु जो मुक्तक लेख्नुहुन्छ मुक्तकारहरू मेरो भन्दा पनि राम्रो लेख्नुहोस्, मेरो भन्दा पनि अब्बल लेख्नुहोस्, मलाई पनि डाहा लागोस् तपाईँको मुक्तक सुनेर पढेर। म क्रम संख्या 23 मा पुगेँ, त्यो सुनाउँछु। बाँच्ने हो जिन्दगी पूर्वजको कीर्ति र नासो हेरेर। देवेन्द्र सरले भन्नुभयो किन लिने विश्राम, लिनै दिन्नम। हेरौँ, बाँच्ने हो जिन्दगी पूर्वजको कीर्ति र नासो हेरेर, क्रान्ति कहाँ पो रोकियो र फाँसीको पासो हेरेर। बाँच्ने हो जिन्दगी पूर्वजको कीर्ति र नासो हेरेर, क्रान्ति कहाँ पो रोकियो र फाँसीको पासो हेरेर। म भित्र काँडा खोज वा फूल खोज तिम्रो खुसी, म भित्र काँडा खोज वा फूल खोज तिम्रो खुसी। घामले पनि डाहा गर्यो आज मेरो हाँसो हेरेर, घामले पनि डाहा गर्यो आज मेरो हाँसो हेरेर। मैले मेरो हाँसोको मुक्तक लेखेँ। कमला महत धन्यवाद भने। धनबहादुर बस्नेत साह्रै नै ढिला आउनुभयो, साह्रै नै ढिला आउनुभयो। तपाईँले युट्युबमा र मेरो वालमा यो लाइभलाई दोहोऱ्याएर सुन्न सक्नुहुनेछ। चन्द्रकला आचार्यले अति मन छोयो भन्नुभयो। हीरा कण्डेललाई पनि धन्यवाद भने। मात्र 2 वटा मुक्तकहरू बाँकी छन् मसँग, त्यो राख्छु अनि अनुरोध मुक्तकहरूमा जान्छु। म यहाँले 2-3 वटा अनुरोध गर्नुभएको छ, ती मुक्तक राख्छु। निलम थापा अत्यन्त ढिलो
पहिले पहिले साह्रै टाइममा आउनुहुन्थ्यो, अत्यन्त ढिला आउनुभयो, तथापि तपाईँलाई कार्यक्रममा स्वागत छ। क्रम संख्या 24 मा छु म, घनश्याम पौडेल। अहिले विश्रामको कुरा नगरौँ सर, निरन्तर चल्दै जाओस्। तपाईँहरूको शुभेच्छा माया भयो भने मैले पुनर्विचार गर्नुपर्ने हुन्छ मेरो सङ्कल्पमाथि। क्रम संख्या 24 मा छु म। अरूलाई पनि पढिन्छ, आफूलाई झन् पढी राखिन्छ। अरूलाई पनि पढिन्छ, आफूलाई झन् पढी राखिन्छ। ठेस लाग्छ, लडिन्छ, तर पनि अगाडि बढी राखिन्छ। अरूलाई पनि पढिन्छ, आफूलाई झन् पढी राखिन्छ। ठेस लाग्छ, लडिन्छ, तर पनि अगाडि बढी राखिन्छ। शहीदहरूको शालिग देख्छु जब जब मनले भन्छ। शहीदहरूको शालिग देख्छु जब जब मनले भन्छ। एक थोपा रगत हुन्जेल देशका लागि लडिराखिन्छ। शहीदहरूको शालिग देख्छु जब जब मनले भन्छ। एक थोपा रगत रहन्जेल देशको लागि लडिराखिन्छ। देशको लागि यो मुक्तक लेखेँ। जीएम पूर्णले क्या गजब सर, 23 नम्बर भन्नुभयो। हिरा कणेल र 20 र 23 फेरि सुनाऊ भन्नुभएको छ। हिरा कणेलले रिपिट अनि 20 पनि हिरा कणेलले दोहोऱ्याएर सुन्न चाहनु भएको छ। त्यो दोहोऱ्याउने छु म। र म अन्तिममा पुगेँ। आजको 100 मुक्तक वाचनको म अन्तिममा पुगेँ। आजका 25 मध्ये 25औं नम्बरको र आजको अन्तिम घुम्तीमा जहिले पनि क्रम संख्या 5, 10, 15, 20 र 25 मा सुकुमार मुक्तकहरू हुने गर्छन्। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 25औं 48औं श्रृङ्खलामा। त्यो सुनाउने छु। घनश्याम पौडेलले यो 24 नम्बर दोहोऱ्याएर सुन्न चाहनुभयो, त्यो दोहोऱ्याउने छु। नानीमा सुनुवार कमला महत जय होस् भन्नुभयो सुमित्राले। आजको अन्तिम मुक्तक प्रेमिल मुक्तकको अझै लेखेको सुकुमार मुक्तक, त्यो सुनाउँछु। अनि अनुरोध मुक्तकमा जान्छु म। कृष्ण चौलागाई बहुत ओझिलो भन्नुभयो। कृष्णजी पनि बेला बेला झुल्किनुहुन्छ। आजको अन्तिम मुक्तक मिठास त्यस्तो होस् कसैलाई मनमा सजाए जस्तो। मिठास त्यस्तो होस् कसैलाई मनमा सजाए जस्तो। वर्षौं पछि प्रेम प्रस्ताव राख्ने भित्रभित्रै लजाए जस्तो। मिठास त्यस्तो होस् कसैलाई मनमा सजाए जस्तो। वर्षौं पछि प्रेम प्रस्ताव राख्ने भित्रभित्रै लजाए जस्तो। हेरेर पुग्दैन तिमीलाई सुन्न मन लाग्छ किनभने। हेरेर पुग्दैन तिमीलाई सुन्न मन लाग्छ किनभने। लाग्छ तिम्रो आवाज दशैंमा मालश्री बजाए जस्तो। मिठास त्यस्तो होस् कसैलाई मनमा सजाए जस्तो। दीपक पाठकलाई मैले कार्यक्रममा स्वागत गरेँ। आमाको जुत्ता सुन्नै पर्छ भन्नुभएको छ। कार्यक्रमको अन्तिममा म आजको मेरो आमाको जुत्तामाथि लेखेको मुक्तक सुनाउँछु। हिरा सुनारले क्रम संख्या 10 सुन्नु पाऊँ भन्नुभएको छ र क्रम संख्या 15 लाई चन्द्रकला आचार्यले सुन्न चाहनु भएको छ। हिरा सुनार जरुर। अब म अनुरोध मुक्तकमा माधव काभ्रेलीले क्रम संख्या 1 सुन्न चाहनु भएको छ। म पनि काभ्रेको, तपाईँ पनि काभ्रेको, जरुर सुनाउने छु। म अब कार्यक्रमको अन्तिम चरणमा पुगेँ। अनुरोध मुक्तक सुनाउँछु र यहाँ 2 जना साथीहरूले, मेरा सहकर्मी साथीहरूले मेरो आमाको जुत्ता शीर्षकमा लेखिएको नयाँ लघुकथा सुन्न चाहनुभएको छ। त्यो म कार्यक्रमको अन्तिममा इच्छुक मित्रहरूको लागि राख्नेछु। म क्रम संख्या 1 को मुक्तक दोहोऱ्याउँछु। गुरुको मान रह्यो भने न चेलाको मान हुन्छ होला। शौर्य र शहादत रह्यो भने न हाम्रो शान हुन्छ होला। दलहरू त 1000 जन्मिन्छन् एक दिन हराउँछन् पनि। दलहरू त 1000 जन्मिन्छन् एक दिन हराउँछन् पनि। देश रह्यो भने न झण्डा र राष्ट्रिय गान हुन्छ होला। देश रह्यो भने न झण्डा र राष्ट्रिय गान हुन्छ होला। माधव काभ्रेली र हिरा कणेलको लागि त्यो दोहोऱ्याएँ। अनि मलाई अनुरोध गरिएको छ हिरा कणेल, मनोज मेहता र हिरा सुनारले क्रम संख्या 10 को मुक्तक सुनाउन, त्यो सुनाउँछु। जिन्दगीमा मान्छेले तौल सहनुपर्छ, नाप सहनुपर्छ। आगो जस्तै छ यो समाज, जलन र ताप सहनुपर्छ। कहिलेकाहीँ बोल्न सकिँदैन अन्याय देख्दा देख्दै पनि। कहिलेकाहीँ बोल्न सकिँदैन अन्याय देख्दा देख्दै पनि। पोलिरहन्छ भित्रभित्रै जिन्दगीभर पाप सहनुपर्छ। पोलिरहन्छ भित्रभित्रै जिन्दगीभर पाप सहनुपर्छ। पुष्पा नेपालले पनि कथा सुन्नै पर्छ भन्नुभएको छ। अनि पुष्पा नेपालले क्रम संख्या 12 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, त्यो सुनाउँछु। दीपक पाठकजीलाई धन्यवाद भने, हिरा सुनारलाई पनि धन्यवाद भने। पिन्जरा पनि स्वीकार छ तिम्रै हातले थुन्यौ भने। म स्वेटर भइदिन सक्छु तिम्रै हातले बुन्यौ भने।
पिन्जरा पनि स्वीकार छ तिम्रै हातले थुन्यौ भने म स्वेटर भइदिन सक्छु तिम्रै हातले बुन्यौ भने हेर तिमीले पनि जित्नेछौ जीवनको महाभारत हेर तिमीले पनि जित्नेछौ जीवनको महाभारत तिमी पार्थ म सारथी कृष्ण मेरो गीता सुन्यौ भने तिमी पार्थ म सारथी कृष्ण मेरो गीता सुन्यौ भने मैले यो पनि अनुरोध मुक्तक यहाँको लागि राखेँ। अर्को अनुरोध मुक्तक छ देवेन्द्र कारणजी सर र विकास मल्लले मलाई अनुरोध गर्नुभएको। स्क्रिनमा 43 जना साथीहरूले मलाई सुनिरहनु भएको छ, 19 जना साथीले सेयर गर्नुभएको छ। खुसी लागेको छ। यो लाइभको कुनै व्यापारिक उद्देश्य छैन। यदि यहाँका साथीहरूले मित्रहरूले पनि यो लाइभ सुन्नुहोस् वा सुन्नुहुनेछ वा आनन्दित हुनेछ भन्ने लाग्यो भने सेयर गर्न सक्नुहुनेछ। मेरो कुनै अनुमति आवश्यकता पर्दैन। बढीभन्दा बढी साहित्यिक अनुरागीहरूले मुक्तक सुनेर आनन्द लिन सक्नुहुनेछ। म क्रम सङ्ख्या 13 को मुक्तक राख्छु देवेन्द्र सर र विकास सरको लागि। अनि लक्ष्मी रायमाझीले 19 नम्बर एकचोटि फेरि भन्नुभएको छ। लक्ष्मी रायमाझीजीको लागि म 19 नम्बर जरुर दोहोऱ्याउने छु। देवेन्द्र सर विकास सर 13 नम्बर अति शङ्कालु पत्नी हुनु हुँदैन पति हुनु हुँदैन सत्य बोल्दै गर्दा सत्य बोल्नेको खति हुनु हुँदैन अति शङ्कालु पत्नी हुनु हुँदैन पति हुनु हुँदैन सत्य बोल्दै गर्दा सत्य बोल्नेको खति हुनु हुँदैन माया गर ठिक छ अधिकार गर ठिक छ तर माया गर ठिक छ अधिकार गर ठिक छ तर नियन्त्रण गर्ने तिम्रो चाहना अति हुनु हुँदैन नियन्त्रण गर्ने तिम्रो चाहना अति हुनु हुँदैन। मित्र कृष्णचन्द्र पौडेल सरलाई पनि मैले हार्दिक स्वागत गरेँ। ढिलै भए पनि यतिखेर म थिएँ आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा र म छु कार्यक्रमको अन्तिम खण्डमा। अनुरोध मुक्तकको चन्द्रकला आचार्यले क्रम सङ्ख्या 15 सुन्न चाहनु भएको थियो। आजैको सुकुमार मुक्तक त्यो सुनाउँछु। मानिसहरूले सके भने स्वर्गमा पनि कोटा हुन्छ मानिसहरूले सके भने स्वर्गमा पनि कोटा हुन्छ मान्छेको जनसङ्ख्या जति छ स्वर्ग त्यति ओटा हुन्छ राम्रो काम गर्नेहरू युगौं जनताको हृदयमा बस्छन् राम्रो काम गर्नेहरू युगौं जनताको हृदयमा बस्छन् पद ओगट्नेहरूका केवल भित्ताभरि फोटा हुन्छ पद ओगट्नेहरूको केवल भित्ताभरि फोटा हुन्छ। प्रकाश भाइजीले यो चाहिँ साह्रै चोटिलो भन्नुभयो, धन्यवाद भाइजी। अनि लक्ष्मी रायमाझीले विराटनगरदेखि क्रम सङ्ख्या 19 को शराबवाला मुक्तक सुन्न चाहनु भएको थियो, त्यो दोहोऱ्याउँछु। मदिरामा चुर्लुममा डुबेपछि आँसु पनि शराब देखिन्छ मदिरामा चुर्लुममा डुबेपछि आँसु पनि शराब देखिन्छ झगडालु आँखाबाट नङ र मासुको टकराव देखिन्छ प्रज्ञा सुन्दर आँखा हुनु र सम्यक आँखा हुनु फरक हो प्रज्ञा सुन्दर आँखा हुनु र सम्यक आँखा हुनु फरक हो असल आँखाले असल खराब आँखाले खराब देखिन्छ मदिरामा चुर्लुममा डुबेपछि आँसु पनि शराब देखिन्छ। मैले त्यो राखेँ। सायद हिरा कण्डेलले क्रम सङ्ख्या 20 पनि दोहोऱ्याएर सुन्न चाहनु भएको थियो, त्यो दोहोऱ्याउँछु। मन त आबाद हुनुपर्छ त्यो प्रति नहोस् लाग्छ मन त आबाद हुनुपर्छ त्यो प्रति नहोस् लाग्छ साहित्यका नाउँमा नारा र अर्थी नहोस् लाग्छ सम्बन्ध नलगानी हो न त आशाको पिरामिड नाफा घाटा मिटर ब्याज र जर्ती नहोस् लाग्छ नाफा घाटा मिटर ब्याज र जर्ती नहोस् लाग्छ। चन्द्रकला आचार्यलाई पनि धन्यवाद भने, लक्ष्मी रायमाझीलाई पनि धन्यवाद भने। अनि अनुरोध मुक्तकको पनि अन्तिममा छु म। हिरा कण्डेलले क्रम सङ्ख्या 23 दोहोऱ्याएर सुन्न चाहनु भएको थियो, त्यो दोहोऱ्याउँछु। बाँच्ने हो जिन्दगी पूर्वजको कीर्ति र नासो हेरेर बाँच्ने हो जिन्दगी पूर्वजको कीर्ति र नासो हेरेर क्रान्ति कहाँ पो रोकियो र फाँसीको पासो हेरेर म भित्र काँडा खोज वा फूल खोज तिम्रो खुसी म भित्र काँडा खोज वा फूल खोज तिम्रो खुसी घामले पनि डाहा गर्यो आज मेरो हाँसो हेरेर घामले पनि डाहा गर्यो आज मेरो हाँसो हेरेर। मैले मेरो मुस्कानको यो मुक्तक राखेँ। देवेन्द्र सरले पानी खाउँ या पानी मिसाएर खाउँ बिचमा भन्नुभयो, अलिकति पानी पिउँछु। 33 मिनट बोलेछु मैले, अब 5 मिनटभन्दा बढी समय लिन्न। अनुरोध मुक्तकको अन्तिम श्रृङ्खलामा छु म। घनश्याम पौडेलले इलामबाट क्रम सङ्ख्या 23 को मुक्तक सुन्न चाहनु भएको छ। यज्ञमूर्ति भण्डारी साह्रै ढिलो चितवनदेखि, तथापि कार्यक्रम स्वागत छ। घनश्याम पौडेलजीको लागि क्रम सङ्ख्या 24 को मुक्तक दोहोऱ्याउँछु र म आज मेरो अस्ति लेखिएको आमाको जुत्ता शीर्षकको लघुकथा सुनाउनेछु। कार्यक्रमको अन्तिममा मैले हार्नै नसक्ने 2 जना मित्रहरू 3 जना मित्रहरूको अनुरोधमा त्यो सुनाउँछु। हुन त मुक्तकको लाइभ कार्यक्रम हो, तर मेरा चिर शुभेच्छुकहरूको अनुरोधमा म आमाको जुत्ता सुनाउनेछु। अन्तिम मुक्तक आजको अनुरोध मुक्तक। अरूलाई पनि पढिन्छ आफूलाई झन् पढिराखिन्छ
अरूलाई पनि पढिन्छ आफूलाई झन पढिराखिन्छ ठेस लाग्छ लडिन्छ तर पनि अगाडि बढिराखिन्छ शहीदहरूको शालिग देख्छु जब जब शहीदहरूको शालिग देख्छु जब जब मनले भन्छ एक थोपा रगत रहन्जेल देशको लागि लडिराखिन्छ अरूलाई पनि पढिन्छ आफूलाई झन पढिराखिन्छ ठेस लाग्छ लडिन्छ तर पनि अगाडि बढिराखिन्छ यसरी मैले आजको 48औं लाइभका लागि पूर्व निर्धारित 25 मध्ये 25 वटा मुक्तकहरू सुनाएँ 7-8 वटा अनुरोध मुक्तकहरू पनि सुनाएँ र अब म 4-5 जना मेरा अनन्य मित्रहरूको अनुरोधमा अस्ति भर्खर मैले लेखेको आमाको जुत्ता शीर्षकको लघुकथा सुनाउने छु धैर्य गर्नुहोला धेरै बेर लाग्दैन 3 मिनेट जतिमा म त्यो आमाको जुत्ता शीर्षकको लघुकथा सुनाउने छु यहाँहरुको लागि आमाको जुत्ता एकछिन यहाँहरुको धैर्यको अपेक्षा गरे आमाको जुत्ता म सुनाउँछु सन्ध्या अफिस जान्थे लगाउने कुरामा विशेष रुचि थियो मैले किनिदिएको कुरामा उसलाई गर्व हुन्थ्यो सायद सहकर्मीहरूलाई धाक लगाउँथ्यो बुढाले किनिदिएका हुन् बेलुका घर फर्किएपछि भन्थे बाबा मेरो टप स्पर्श नगर्ने कोही भएन कुनै बेला भन्थे अर्को पल्ट जकार्ता जानुभयो भने यस्तै स्कार्फ अमृता मिसलाई नै लिएर आइदिनु रे ढाकाबाट ल्याइदिएको सारीको तारिफ गरेर थाक्दैन थिए सन्ध्या एउटा तीखो प्रश्न भने उसको हुने गर्थ्यो आमाको लागि के किनिदिनु भयो नि प्यान्ट लाउनुहुन्न लिपस्टिक लाउनुहुन्न म टकटकिए उसले भने जुत्ता पाइन्थेन त्यता ब्याङ्ककबाट फर्किने बेला आमा पनि सम्झिए सन्ध्या पनि सम्झिए बबे मार्केटमा गएर 2 जोर जुत्ता छाने सन्ध्या अफिस जाने परी 5000 सम्मको आवश्यक ठाने आमा बढीमा बजार मामा घर मन्दिर जाने त हो भन्ने लाग्यो 1500 को मनासिब सम्झिए 2 प्याकेट चकलेट र केही थान स्त्रीयोचित उपहार पनि हाले सन्ध्याले सुटकेस उगारी उसले 2 जोर जुत्ता लगाएर अभ्यास गरी 5000 र 1500 को फरक सजिलै छुट्टिन्थ्यो भने उ त्यो चाहिँ तिम्रो लागि 5000 परेको छ त्यो अर्को चाहिँ आमाको लागि धेरै टाढा जाने होइन भनेर अलि सस्तै लिएर दिए उसले भने आमालाई नि यस्तै लिएर दिएको भए हुन्थ्यो नि जवाफ थिएन मसँग भने फेरि जान पाइयो भने भोलिपल्ट मलाई सबेरे अफिस जानु थियो नत्र हरेक दिन सन्ध्यालाई स्कुलको बससम्म छाड्ने ड्युटी थियो मेरो अपराह्नको 4:45 बजेको थियो सन्ध्याको फोन आयो बाबा कौशलटारमा छु म बालकोटको बस चढ्नै सकिएन छिटो आउनु म कुरिराखेको छु म पुग्दा ऊ एउटा तरकारी पसल बाहिरको बेन्चमा बसिरहेकी रहेछ गोडातिर नजर पर्यो आमाको ब्याङ्कक जुत्ता लगाएकी रहेछ भने लौ तिमीले आमाको जुत्ता पो लगाइदिएको थोत्रो पार्दिनलाई उसले भने त्यो राम्रो जुत्ता मैले आमालाई दिएँ कस्तो खुसी हुनुभयो घरमा पुग्दा आमा आँगन बढारिरहनु भएको थियो गोडामा नयाँ जुत्ता थियो हामी दुवैतिर हेरेर भन्नुभयो राजन तैँले ल्याइदिएको यो जुत्ता कस्तो नरम रहेछ धन्यवाद कथा सकियो यसरी मैले आज आफ्नो नियमित मासिक मुक्तक लाइभको 48औं श्रृङ्खलामा पूर्व निर्धारित 25 वटा मुक्तकहरू पनि यहाँलाई सुनाए अनि देवेन्द्र सर पुष्पा नेपाल लगायत मैले नाम बिर्सेँ 4-5 जना मित्रहरूले मैले हार्नै नसक्ने मित्रहरूले घनश्याम पौडेल लगायतका मित्रहरूले यो आमाको जुत्ता सुन्ने नै हो सुन्न मन छ भन्नुभयो मैले त मेरै स्वरमा मेरै शैलीमा आमाको जुत्ता मुक्तक यो लघुकथा पनि यहाँहरुको लागि राखेँ सुमित्रा अधिकारीले असल आँखाले असल देखिन्छ खराब आँखाले खराब देखिन्छ भविष्य घिमिरेले सरको प्रतिभा अमूल्य भन्नुभयो कमला महतले आमाको जुत्ता भन्नुभयो त्यसपछि देवेन्द्र मिना दाहालले आमाको जुत्ता सुन्न पाइएन नि सर भन्नुभयो मैले सुनाएँ त्यसपछि सनलक्ष्मी ताम्राकारले पनि आहा भन्नुभयो यमुना सेवाकोटीले राम्रो कथा भन्नुभयो सन्ध्या नामै काफी छ भन्नुभयो देवेन्द्र सरले अनि कथाले मन छोयो भन्नुभयो लक्ष्मी राय माझीले मिनाजीले आमाको जुत्ता जरुर सुन्नुभयो होला मेरो वालमा लघुकथा संसारमा पनि मुक्तक सुन्न सक्नुहुनेछ लघुकथा पाठशालामा पनि सायद यो मुक्तक यो लघुकथा छ आज मैले पहिलोचोटि 48 वटा लाइभ पुग्दाखेरि मुक्तकको देवेन्द्र सर लगायतका अनन्य मित्रहरूको अनुरोधमा यो आमाको जुत्ता शीर्षकको लघुकथा पनि राखेँ अर्को महिना
असोजको 27 गतेतिर सबै कुरा यथावत रह्यो भने हाम्रो फेरि भेट हुनेछ 49औं लाइभमा। हिरा लायन टिके घलेललाई पनि धन्यवाद छ, हिरा कण्डेललाई पनि धन्यवाद छ। कथा सुनेर स्वर्गीय आमाप्रति हार्दिक श्रद्धाञ्जली। मेरो आमाको 9 मासिक जलदान थियो हिजो। धुलीखेलदेखि पूजन जङ्गम ढिलो अनुभव तथापि कार्यक्रम स्वागत छ। मेरो यो लाइभ मेरो वालमा र युट्युबमा सर्च गरेर यहाँले सुन्न सक्नुहुनेछ। सबैलाई मैले यतिन्जेलसम्मको धैर्य र सहसाथको लागि हार्दिक आभार गरेँ। 21 जना साथीहरूले आज पहिलोचोटि मेरो लाइभलाई सेयर गरिदिनु भयो र तपाईँका मित्रहरूसम्म पनि पुग्न मद्दत गरिदिनु भयो। यहाँले अझै पनि इच्छा लाग्यो भने कुनै करकाप छैन, स्वाभाविक रूपमा आफ्ना मित्रहरूलाई, आफ्नो लिस्टमा भएका मित्रहरूलाई पनि यो मुक्तक र लघुकथाको आनन्द लिन सक्नुहोस् भनेर सेयर गर्न चाहनुभयो भने मलाई खुसी नै लाग्नेछ। कुनै व्यापारिक प्रयोजन छैन। यो सबैको लागि, सबै सहसाथ, हौसला, मायाको लागि यहाँहरू सबैलाई हार्दिक आभार गर्दै शुभरात्रि भन्न चाहन्छु र अर्को महिना भेट्ने बाचा गर्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।